के प्रश्न उठाइरहेका छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित गर्छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठा, प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन किनभने म प्रतिपक्षमा उभ्या छु। अर्को प्रतिपक्षको त हुने भो भो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई भने। आज कुनै नयाँ कुरा उठाओ र काङ्ग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ, प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो, कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौ। यति कुरा मैले निवेदन गरेँ, धन्यवाद।